पत्याउनै नसकिने प्रकारको अपराध र घटनाका दोषीहरूलाई प्रहरीले अहिले भर्खरै सार्वजनिक गरेको छ। 18 महिने बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। यस घटनाले नेपाली समाजलाई फेरि पनि स्तब्ध पारेको छ। मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 गणेशपुरकी 18 महिने बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा सोही स्थानका 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई मोरङ प्रहरीले घटना भएको 12 घण्टाभित्रै पक्राउ गरेको बताएको छ। आज आइतबार जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी घटनामा संलग्नहरूलाई सार्वजनिक गरेको हो। पक्राउ परेका दुवैजनाले ललाई फकाई गरी घरबाट नजिकैको झाडीमा लगेर घटना गराएको मोरङ प्रहरीका प्रवक्ता एसपी जनार्दन जीसीले जानकारी गराए। प्रहरीका अनुसार पक्राउ परेका दुवैजनाले बलात्कारपछि बालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घरबाट हराएकी बालिकालाई खोजी गर्ने क्रममा घर नजिकैको झाडीमा फेला पार्दा बालिकाको अवस्था अत्यन्तै नाजुक थियो। उनीहरू विरुद्ध प्रहरीले अदालतबाट समय लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरीका अनुसार 2 वर्ष अघि बालिका अपहरणको घटनामा संलग्न रही जेल परेका अजय कैद भुक्तान गरी मङ्सिरमा मात्र छुटेका थिए। शुक्रबार साँझ घर नजिकैको झाडीमा अचेत अवस्थामा फेला परेकी बालिकाको विराटनगर स्थित नोबेल अस्पतालमा उपचारकै क्रममा शनिबार बिहान मृत्यु भएको हो। शुक्रबार अपराह्न 4 बजे हराएकी नाबालिका 5 बजेतिर घरभन्दा करिब 150 मिटर दूरी पश्चिममा अचेत अवस्थामा फेला परेकी थिइन्। बालिकाको यौनाङ्ग रक्ताम्य अवस्थामा भेटिएपछि उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लगिएको थियो।